Hello guys, welcome back to another episode of my vlog है. So आज चाहिँ म यता 9 विषय भन्ने ठाउँतिर जाँदैछु. अहिलेको चाहिँ टाइम 12:44 PM दिउँसोको भएको छ. So म चाहिँ बिस्तारै अघि बढ्दैछु. यता चाहिँ एकदमै केयरफुल भएर हिँड्नुपर्छ किनकि त्यहाँ मामाले चाहिँ एकदमै त्यहाँ लुकेर पुरा के भन्छ स्पिड चेक गर्दै हुनुहुन्छ. जो चाहिँ न्यू हुनुहुन्छ नि त्यो चाहिँ एकदम परिहाल्छ यहाँ. सो म चाहिँ एकदमै बिस्तारै म्याक्सिमम 50 भन्दा म क्रस जान्न. एकदमै मामाले समात्नु भयो. अब यहाँ रेड लाइट पनि बलेको छ. सो एकदमै म रुल्स चाहिँ फलो गर्छु. कति जान पर्छ? 3टा परेछ दियोस्. सो बी केयरफुल वाइल यु आर राइडिङ इन दिस के भन्छ चक्रपथको रोडमा. आफ्टर लङ टाइम पछि मैले यो भिडियो अपलोड गर्दैछु. सो के कस्तो छ धेरै पछि भिडियो देख्न पाउनु हुँदैछ. सो ढिला भएकोमा माफ गरिदिनु होला. म अगाडि बढ्दैछु. मौसम एकदमै धुम्म छ. किन हो हिमालहरू पनि देखाएको छैन किनकि पोल्युसन बढ्न थाल्यो. क्या हो फेरि अस्तितिर त पुरा माउन्टेनहरू देखिँदै थियो. अहिले यो खसी बजार र बल्खुको बिचमा आइपुगेका छौँ. एकदमै लेस देन 50 है स्पिड त्यतिमा हिँडिरहेको छु. ट्राफिकहरू कहाँ लुकेर बसे थाहा हुँदैन. सो म चाहिँ एकदमै रुल्स फलो गर्छु. लगभग कलङ्की आइपुग्नै लागेको छ. तिम्रो आउँछ याद तिम्रो आउँछ. अब हामी यता 9 विषयतिर जान चाहिँ अब लेफ्ट लाग्नुपर्ने हुन्छ. यहाँबाट सिधै गइयो भने चाहिँ चक्रपथ अनि स्वयम्भूतिर पुगिन्छ. एकदमै चिसो छ मौसम चाहिँ आज. काठमाडौँको मौसम एकदमै चिसो छ. अब नागढुङ्गादेखि उता चाहिँ के छ थाहा छैन. हेर्दै जाऊँ अगाडि बढ्दै जाऊँ. अब यहाँबाट लेफ्ट लाग्नुपर्ने हुन्छ हामी. अब चाहिँ हामी नागढुङ्गा चेकपोस्ट आइपुगेका छौँ. अब यो चेकपोस्ट कटेपछि चाहिँ हामीले काठमाडौँ छोड्छौँ र धादिङतर्फ अगाडि बढ्छौँ. किन चेकिङ गर्नु भएन मामाजीहरूले उता चाहिँ चेकिङ गर्नु हुँदै रहेछ. सो अब चाहिँ हामी लाग्यौँ धादिङतर्फको ओह्रालो. एकदम कोलाहलबाट एकदमै बाहिर जस्तो. वा कति सुनसान जस्तो लाग्ने हो यता आएपछि त.